दावा दो। यस कार्यक्रम का प्रायोजक अभियान मोटर्स प्राली भरतपुर 10 बाल मंदिर चौक 1 मार्च रत्नगर 1 बकुलहर चितवन रेडियो अर्पण को भवन फोन नंबर 056563404। ये खोया बिरगे मसान घाट को बाटो ढुंगा संगम छ माटो अक्कन बक्का ट्यारर फेरा मा तवाचो दिखा भच्छन गाउले यो लटकलाई भल्ला पार्यो ठिक्का के गर्नी सोची राछु बुझी राछु अरु मैले क्यार्नी अस्त व्यस्त जिन्दगीलाई कसले होला स्यार्नी कसले हो सान्नानीले होइन ठुली कान्छीले होइन दिल मायाले होइन फुल मायाले पनि होइन कुरेर बसी चिस्नु गाडीमा समाउँछु नारीमा दाइचु माइचु दाइचु माइचु दाइचु माइचु दाइचु माइचु नभए त खुल्छ पुल हुन्छ डामाडोल नभए त खुल्छ पुल हुन्छ डामाडोल तल्ला घरे लाउरे दाइको निको छैन चाला 60 वर्षे जवानीमा ठल्काउँदैछन् गाला कोहीको भन्ने सिधा सादा कोहीको भाङ्गो बानी एउटा माडोल भइसकेको घर घरको कहानी नभए त खुल्छ पुल हुन्छ डामाडोल नभए त खुल्छ पुल हुन्छ डामाडोल डामाडोल। जोस छ जागर छ होस छ हौसला छ हौसला छ परिश्रम र पराक्रमको साथ सधैँ इसुजु छ उपकारी छ ओरारी छ काठमा जिम्मेवारी छ सडक र परिस्थिति जस्तो होस् सधैँ अघि बढ्छ इसुजु पिकअप पावर स्टाइल र अफ रोड को राजा हो इसुजु पिकअप जापानिज प्रविधि र 100 वर्ष भन्दा बढी को विश्वास बोकेको नेपालकै सर्वाधिक बिक्री हुने इसुजु प्रिमियम पिकअप तपाईँको व्यापार र व्यवसायले पाउनेछ नयाँ गति नयाँ उचाइ 1,00,000 किलोमिटर वा 3 वर्षको वारेन्टी को साथ एक्सचेन्ज र फाइनान्स को सजिलो व्यवस्था सँगै हरेक टेस्ट ड्राइभ मा स्योर गिफ्ट पाउनुहोस्। आधिकारिक विक्रेता अभियान मोटर्स प्राली भरतपुर 10 बाल मंदिर चौक फोन नंबर 056532968 मोबाइल 98550 5850। इसुजु नेवर स्टॉप। फेरि गएछ नेट छिमेकीको नेट ह्याक गर्नु पर्छ अब हाँ बाबु के गरे नेट चलाए छु रे नेट लाउ न बाबु मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न खाइदिनु छिटो छिटो है ल कनेक्ट भएछ रे ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस होइन त ¿Qué? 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 ¿Qué?
राम धुलाई गरे छ यार कति मारे छ अरे छरे यसरी मारे केही पाठ सिकिस् त बाबु आज धूम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ अब टेक माइन्ड जोडिन्छ फास्ट इन्टरनेट चलाइन्छ रे गुणस्तरीय भर पर्दो हाई स्पीड इंटरनेट को एउटै विकल्प टेकमाइन्ड्स अब अप्टिकल फाइबर को माध्यमबाट तपाईको घर घरमा विस्तृत जानकारी का लागि टेकमाइन्ड्स रत्ननगर एक बकुलहर चितवन रेडियो अर्पण को भवन फोन नंबर 056-563-404 मोबाइल 98029-16510 बच्चाहरूको त खुट्टै भाँचे जस्तो त भने पनि लडे त त्यही त नि जुत्ता जा कुर्कुला हेर है त जा ल ल ल आज साह्रै दुखी के हो तुलाई तुलाई त बाटो सिक्न पर्छ त पैसा चाहिएको भए सिधै मेरो घरमा आएको भए त एक डाँडाको पैसा त धेरै पठाइदिने त है उठा त उठे ल ल धनुरुद्र प्रचोदया ओम शांति ओम होइन है बसिने मैले के रमिदो गर्न लाग्यो के गर्नु नि अब चिलिँदै रहेन कुर्सी समात्छ त्यही भएर केराको पात बोकेर नि समात्दैन समात्दैन चा खान मलाई त्यो झ्याप्प बनायो खाइ शिवरा यो के हो यो भगवान महादेवले कैलाशमा उत्पन्न गरेको बुटी हो होइन तेरो लिङ्क त भलेदाईसम्म मात्रै होइन त कैलाशसम्मै छ आजै थाहा भयो त सुन सुसुले मनले माट्यो भने भगवान पनि भेटिन्छ यो त के हो र गाँजाको एक सरको यो दुनियाँ सारा नै अर्को ए खोया बिर्के होइन केटा के गरेको तिमीहरूले यो यो भगवान महादेवको प्रसाद हो ल हजुर पनि ग्रहण गर्नुहोस्
यसरी भगवानको प्रसाद अनादर गरेपछि तपाईँको केही न केही त सर्वनाश हुन्छ खोया बिर्केमा। ए खोया बिर्के लिन त ले के हो यो लुटी नै रहेछ भने त तन्काइदिउँ पहिला है। ल यसरी हात त्यसरी राख्नु ल है। कसरी हो त्यसरी नि हो ल लोतान ल शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप शिवजीको रूप शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप शिवजीको रूप शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप आए शिवजीको रूप आतारे ये खोया बिर्के कहाँ बस्या होला भनेको त यहाँ बसिया रहेछ। ल ल तपाईँ पनि के ल्यायो खोया बिर्केजी यो शिवबुटी शिवबुटी भने यो हो भगवान शिवले कैलाशमा बसेर यो बुटी तन्काएका थिए। आज पृथ्वीमा हामी सबैजना मिलेर चाहिँ खानुपर्छ भनेर लिएर आएको आफ्नो मलाई त पुगिसक्यो आज शिवबुटीले। यो कस्तो चवारा खाने कि पानी यहाँ छ नि लाइटर यी लाइटर आगो खाने यसरी कसरी यसरी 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 ओ जय भोले होइन खुवाई बिर्केजी मैले त तपाईँलाई दुइटा मात्रै हेरिरहेको छु त तिमीलाई मैले देख्दै देखेँ होइन त पऱ्यो भने मैले यो संसार किनिदिन्छु। अब यस किनेस् तैँले मैले बेचे पो किन्छ तैँले होइन खै बिर्केजी यो शिवबुटी भने त असाध्यै राम्रो रहेछ है। तेरी यो खानुपर्छ क्या यो अब हामीले मात्र खाएर भएन सारा गाउँलाई खुवाउनु पर्छ। ठिक ठिक भनिस् ए उठ न है समय नमाख्नुकालीलाई घरले माख्नुले मुलाकी हाम्रो बाले शिवजीको मुटी भनेर मलाई धुवा खुवाइदिए धुवा हाम्रो बाह्र खोया बिर्के बाले धुवा खुवाइदिए मलाई धुवा सारा गाउँ बोलिरहेको छ यति बेला म मात्रै बोलेको छु र बोल्नु देखि नसके कि यसले मलाई सारा गाउँ बोलेको छ अहिले परिश्रम र पराक्रमको साथ सधैँ इसुजु छ उपकारी छ ओरारी छ काठमा जिम्मेवारी छ सफारी इसु जु पुरा गर्छ जिम्मेवारी
सडक र परिस्थिति जस्तो होस् सधैँ अघि बढ्छ। इसुजु पिकअप पावर स्टाइल र अफ रोडको राजा हो। इसुजु पिकअप जापानिज प्रविधि र 100 वर्ष भन्दा बढीको विश्वास बोकेको नेपालकै सर्वाधिक बिक्री हुने इसुजु प्रिमियम पिकअप तपाईँको व्यापार र व्यवसायले पाउनेछ नयाँ गति, नयाँ उचाइ। 1,00,000 किलोमिटर वा 3 वर्षको वारेन्टीको साथ एक्सचेन्ज र फाइनान्सको सजिलो व्यवस्था सँगै हरेक टेस्ट ड्राइभमा स्योर गिफ्ट पाउनुहोस्। आधिकारिक विक्रेता अभियान मोटर्स प्राली भरतपुर 10 बाल मंदिर चौक। फोन नंबर 0656 32 968 मोबाइल 98550 58 750। Isuzu never stop। फेरी गए नेट छिमेकी को नेट ह्याक गर्नु पर्छ अब। हाँ बाबु के गरे? नेट चलाए छु रे नेट। लौ न बाबु मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न। खाइदिनु छिटो छिटो है। ला कनेक्ट भएछ रे। ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस होइन त? केही पाठ सिकिस् त बाबु आज? धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन, नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेक माइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे। गुणस्तरीय भर पर्दो हाई स्पीड इंटरनेट को एउटै विकल्प टेकमाइन्स। अब अप्टिकल फाइबर को माध्यमबाट तपाईको घर घरमा विस्तृत जानकारी का लागि टेकमाइन्स रत्ननगर 1 बकुलहर चितवन रेडियो अर्पण को भवन। फोन नंबर 0656 63 404 5 63 405 मोबाइल 98 029 16 510। घरै दाल त जिन्दगी टाटा पनि उल्टो गर्नु भएछ। हाम्रो काकालाई शिवरात्रि लाएर गाजा खाएर भित्र झ्याप भएर सुत्नु भएको। सारा नौ झ्याप भएर हाँसेका हाँसे हन्। हिँड त जाउँ, वडा अध्यक्षका गएर भन्नु पर्छ के। शिवरात्रिको नाममा विकृति पशुपतिमा नागा बाबुहरू बाबाहरूको
बिग बिगी हेर्ने को घुइँचो खतम भयो बर्बादै भयो नयाँ नेपाल भनेको यही रहेछ खाएर एउटै घरको सबै परिवार पागल सरसरी भइरहेका छन् यसले गर्दा यसलाई रोक्नको लागि प्रहरी प्रशासन चलायमान भएको खबर आएको छ नमस्ते नमस्ते शिवरात्रिको नाममा विकृति फैलिया दुनियाँभरको त्यही त विकृति फैलिएकै रहेछ त है अनलाइन पत्रिका फटाफट आइरहेछ नि शिवरात्रिको शिवरात्रिको नाममा विकृति सबै चाहिँ गाजा भाङ धतुरो खाएर चाहिँ मान्छेहरू चाहिँ लम्पसार सुनेछु त मैले त्यो त अनलाइनको कुरा भएन अध्यक्ष बा हाम्रो गाउँको कुरो अनलाइनको भन्दा बेसी भइसक्यो पुरा गाउँ हाँसेको हाँसेको त्यही त अघि हाँसेको हाँस त बेसरी आएको थियो म त रेडियो कता बज्यो होला भनेर चाहिँ चुप लाएर बसेको लैन जाउँ यसो कन्ट्रोल म गरिहाल्छु नि होइन मैले के चाहिँ देख्छु है सुल्चु लिएर माझ्ने हजुर वाट आउँदा चाहिँ बाघको त टाउको तल कोटा माथि देख्दैछु त खुवाउने पारेन गाउँ पुरै हाँसेर बसी खानु छैन कसले यस्तो विकृति फैलाउँछु यो विकृति फैलाउने मान्छेको बारेमा त मलाई पुरै थाहा नि ए बा हो र तिमीलाई पुरै थाहा छ को हो न त मलाई पुलिस चौकीमा उजुरी गर्नु पर्यो के अरे को हुनु नि त्यही खोरा बिर्के बाको छोरो हाम्रो काकालाई त सबसे पहिला उसैले खुवाएको त्यो पो हो खोया बिर्के होइन है अध्यक्षज्यू आउने बेला भएन टाइम त भइसक्यो त आउँदैछ आउँदैछ हस्टेलले त अघि नै पढाइसक्यो अरे नाम लिया अटोमेन हाजिर ओ आउँदैछन् ल हेर्नुहोस् त मैले तपाईँलाई कति सम्झाएँ गाना नखाल्नु भनेर गाजा खाएपछि के हाल्नुहोस् त थाहा पाउनु भयो ए खोया बिर्के मलाई पनि ती केटाहरूले गाजा खुवायो नि ठन्ड मलाई केही भएन सुन्नु नेताजी र खोया बिर्को भा यो भाङ धतुर गाँजा चरा सफिम यो खानेकुरो होइन रहेछ के ल हेर्नु हिजो मैले खाएँ आज हेर्नु के दासा भयो मलाई यो सबैभन्दा ठुलो स्वास्थ्य हेर्नु पर्दो रहेछ के भगवान्को नाममा गाँजा खानेरे धतुर खानेरे यो सबै बेकार हो के त्यही कारण आजदेखि हामी यो टोलमा र गाउँमा र सकभर हाम्रो बुढाहरूलाई पुरो जनचेतना फैलाउनु पर्ने पर्ने भयो कि मसिने सँगै बाजेमा पाइएन निर्माय एउटै डोरी पासो लगाउँ भयो नि यही हो सुसुले हिजो हामीले गरुन्जेलसम्म गरेछ नि अब अहिले पो घल्दा के गर्ने खै पाले त नाके बुट्ने गरी हिँड माया लाग्छ नि के गर्नु आज माया लागेर पो तेरै पनि टाउकै बुट्ने त हिर्काउनु त माया लाग्छ नि के गर्नु अलि माया लाग्छ बाजेहरूको होला दाइ मलाई यो गाजाको बारेमा केही थाहा छैन सब यो मसिनेले हो कि मैले त अहिलेसम्म खाएको पनि छैन हिजो मात्रै खाएको होला दाइ आज मुला मासिने
जे कुरामा पनि तेरो नाम पहिलो नम्बरमा आउँछ। तर यो नाजन नाजनी काम चाहिँ कसले गर भन्यो है? मेरो केही पनि गल्ती छैन गल्दा, यो सब हाम्रो खोया बिर्के बाको छोरोले गर्दा भयो। मलाई एक बोरा गाजा ल्याएर गाउँभरि बाँड भनेको थियो, मैले पनि बाँड्थेँ, गाउँ पुरै हाँसेको हाँसै भयो। गले दाइ धन्यवाद, यिनीहरूलाई बाँधेर बाँधेकोमा राम्रो गर्नुभयो बाँधेर। यिनीहरूलाई बाँधेर घाँस हाल्नु पर्ने भयो के? मलाई हिजो घाँस खुवाएर गाँजा खुवाएर हेर्नु त कस्तो दुर्घटना बनायो। यसरी गर्ने हो? राम्रो गर्नुभयो। तिमीलाई मात्र हो र आडो म्यान, ए सारा गाउँलेलाई चाहिँ खुवाएर बर्बादै पारेछ नि है। मालाई पनि खुवाएको थियो, झोकाएर खुवायो यिनीहरूले। यस्तो चाडबाडको नाम ठगी गरेर गाँजा खुवाउने, चौरस खुवाउने, यस्ता यस्ता मुलालाई त बाँधेको राम्रो कुरो गर्नुभयो। बस यो चाडबाडको नाममा यसरी विकृति फैलाउनु हुन्न, सबैजना सचेत हुनुपर्छ। सर्वनाश हुने वाला छ। मैले बेचेको तैले किन्छ किन? नमस्ते नमस्ते, हेर न यस कार्यक्रमका प्रायोजक अभियान मोटर्स प्राली भरतपुर 10 बाल मन्दिर चोक 1 मार्च रत्ननगर 1 बकुलहर चितवन रेडियो अर्पणको भवन फोन नम्बर 056-563-404 परिश्रम र पराक्रमको साथ सधैँ इसुजु छ, उपकारी छ, ओरारी छ, काठमा जिम्मेवारी छ। सडक र परिस्थिति जस्तो होस् सधैँ अघि बढ्छ। इसुजु पिकअप पावर स्टाइल र अफ रोड को राजा हो। इसुजु पिकअप जापानिज प्रविधि र 100 वर्ष भन्दा बढीको विश्वास बोकेको नेपालकै सर्वाधिक बिक्री हुने इसुजु प्रिमियम पिकअप तपाईँको व्यापार र व्यवसायले पाउनेछ नयाँ गति, नयाँ उचाइ। 1,00,000 किलोमिटर वा 3 वर्षको वारेन्टी को साथ एक्सचेन्ज र फाइनान्स को सजिलो व्यवस्था सँगै हरेक टेस्ट ड्राइभ मा स्योर गिफ्ट पाउनुहोस्। आधिकारिक विक्रेता अभियान मोटर्स प्राली भरतपुर 10 बाल मन्दिर चोक फोन नम्बर 056-532-968 मोबाइल 98550-58750 इसुजु नेभर स्टप। फेरि गएछ नेट, छिमेकीको नेट ह्याक गर्नुपर्छ अब। हा Thank you.
बाबु के गरे नेट चलाए छु रे नेट लौ न बाबु मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न ए खाइदिनु छिटो छिटो है ला कनेक्ट भएछ रे ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस होइन त केही पाठ सिकिस् त बाबु आज धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ अब टेक माइन्ड जोडिन्छ फास्ट इन्टरनेट चलाइन्छ रे गुणस्तरीय भर पर्दो हाई स्पीड इंटरनेट को एउटै विकल्प टेकमाइन्स अब अप्टिकल फाइबर को माध्यमबाट तपाईको घर घरमा विस्तृत जानकारी का लागि टेकमाइन्स रत्ननगर एक बकुलहर चितवन रेडियो अर्पण को भवन फोन नंबर 0656364 5364 5 मोबाइल 9809216510 डावाडोल